अवतारी टुल्कु घ्युरुमेद दोर्जी ग्याल्पोरिम्पुरछेको गद्दे आरोहण सम्पन्न भएको छ सोलुखुम्बुको सोलु दुत्कण्ड नगरपालिका दुईमा अवस्थित जोरङ्ग थुप्तेन दोङ्ग छोलिङ गुम्बाका दिवाङ्गत भएका धर्मगुरु दोर्जी लोपेन गावाङ लुङ्दोको अवतारी टुल्कु घ्युरुमेद दोर्जी ग्याल्पोरिम्पुरछेलाई गुम्बामा एक कार्यक्रम बीच ठिदेन तथा गद्दे आरोहण गरेको हो धर्मगुरु याङ्सी रिम्पुर्छेको प्रमुख उपस्थितिमा टुल्कु घ्युरमेत दोर्जी ग्याल्पो रिम्पुर्छेलाई गद्दी आरोहण गरेको छ औतारी घ्युरमेत रिम्पुर्छेको जन्म दुई साल जेठ तिस गते सोलुखुम्बु सोलो दुत्कुण्ड तिन लोदिङमा भएको हो बुबा लाक्पा गेल्बु शेर्पा र आमा थम्जी डोमा लामा शेर्पाको कोखमा जन्म भएको थियो टुल्मेत दोर्ची ग्याल्पो रिम्पुर्छे अवतारी हो भने बीस वर्ष अगाडि गुम्बाका प्रमुख धर्मगुरु क्याप्चे ठुल्सीक रिम्पुर्छेले खोटाङमा अवस्थित हलेसी गुम्बामा पहिचान गरी प्रमाणित गरेका थिए उहाँको जन्म लोदिङ गाउँमा भए पनि बाल्यकालको अधिकांश समय बौद्ध शिक्षा लिने क्रममा जुनबेसीमा हजुरबुबा र हजुरआमासँगै बितेका थिए उहाँले भारतको देहरादून स्थित मन्ड्रोलिन गुम्बामा बौद्ध शिक्षाबाट आचार्यसम्मको अध्ययन गरेर सोही गुम्बामा प्रिन्सिपलको रूपमा अध्यापन गराउँदै आइरहनु भएको छ